नेपालमा केही महत्वपूर्ण राजनीतिक परिवर्तनसँगै हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाइयो सनातन धर्मको रक्षा गर्ने भन्दै संविधानमा धर्मनिरपेक्षता लेखियो संविधान घोषणा हुने बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दलले धर्मनिरपेक्षता स्वीकारेका थिए तर अहिले परिस्थिति बदलिएको छ संविधान निर्माणको नेतृत्वकर्ता दल नेपाली कांग्रेस भित्र नै धर्मनिरपेक्ष राष्ट्र हटाएर हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग जोडतोडका साथ उठेको छ फागुन सात गतेदेखि सुरु हुने महासमिति बैठकको पूर्व सन्ध्यामा हिन्दू राज्यको पक्षमा उभिन विशेष पूरक प्रस्ताव नै पेश भएको छ केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य र प्रदेश सभापति गरी बाइस जना नेताले काङ्ग्रेस धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिन विशेष पूरक प्रस्ताव पेश गरेका हुन् हिन्दू राष्ट्रको पक्षमा ओकालत गर्दै आएका केन्द्रीय सदस्य शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन भन्दै पार्टी

यसले भोलि पार्टीलाई पनि बैठकले यसलाई प्रमुख विषयको रूपमा आत्मसात गरी निष्कर्षमा पुग्नुपर्छ काङ्ग्रेस जस्तो व्यापक जनआधार मूलक प्रजातान्त्रिक पार्टीले नेपाली भूमिमा प्रादुर्भाव भएको बौद्ध एवं किराँत धर्म दर्शन संस्कृति सहित चौरानब्बे भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरे राष्ट्रिय एकताका आधारहरू आपसी सद्भाव सही सुर्णता सह अस्तित्वको अभ्यासमा खलल पुग्ने गरी नेपाली काङ्ग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको उनीहरूको प्रस्तावमा उल्लेख छ सनातन हिन्दू अब यसलाई धर्म वा धर्मनिरपेक्षटीको प्रष्ट धारणा आउनुपर्छ र त्यसको लागि यो महासमितिको बैठकमा यो प्रस्तावलाई पेस गरियोस् र निर्यात निर्णयलाई अगाडि बढाइयोस् भनेर पहिलो मेरो आजको सुरुवात वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न त्रिवेणी धाममा भएको महासमिति बैठक र काठमाण्डुमा सम्पन्न महासमितिको बैठकमा बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको माग गर्दै प्रस्ताव पेश गरेको विषय पनि उनीहरूले स्मरण गराएका छन् शङ्कर भण्डारीको संयोजकत्वको समन्वय समितिले आइतबार हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा समेत गर्दैछ पछिल्लो समय सभापति देउबाले समेत हिन्दू राष्ट्रका विषयमा पार्टीभित्र छलफल गर्न तयार रहेको अभिव्यक्ति यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा कस्तो धारणा बनाउँछ भन्ने विषय चासोका साथ हेरिएको छ